32 राष्ट्रले इराकमाथि आक्रमण गर्दाखेरि हाम्रा गुरुमार योगीज्यूले अराजकता मचाउन पाइँदैन भन्नुभएको थियो। सद्दाम हुसेन, इराकका सद्दाम हुसेनजीले योगीजीलाई सोझै फोन गर्नुभएको थियो र सद्दाम भनेको हिन्दू नाम हो, सद भनेको राम्रो कर्म गर्नेलाई सद्दाम भनिन्छ। यो नामको पछाडि अर्थ छ, हामी सम्पूर्ण ज्योतिष विद्या अनुसार त्यसलाई गणना गरेर जुन राशिमा जुन उसको अक्षर रहन्छ त्यो अक्षर अनुसारको हाम्रो नामाकरण हुने चलन छ र त्यो नामको पछाडि अर्थ हुन्छ। त्यस्तै गरेर सद्दाम भनेको राम्रो कर्म गर्ने हिन्दू नाम हो, उहाँ चाहिँ हिन्दू हो भन्नुभएको छ। हामी पहिला त्यो जुन सभ्यताको पहिले सुरुको अवस्था थियो हामी त सबै एकै थियौँ, पछि अलिकता केही कुराहरू नमिल्दा विभाजित भएको कुरा हुनसक्छ र त्यसरी अलग अलग यो कुराहरू पनि आइराखेको अवस्था छ। तर वास्तवमा हामी विश्व मानव एक हौँ, चाहे क्रिश्चियन होस्, चाहे मुसलमान होस्, चाहे हिन्दू होस्, चाहे बौद्ध होस्, जो पनि हो मानव सभ्यताभित्रका हौँ। र यो मानव सभ्यता हामीले पढ्नु पढाउनु पर्छ, त्यो मानव सभ्यता हामी सबैले पढ्यौँ पढायौँ भने र हामीले आफूले आफूलाई जान्यौँ भने कोही पनि कसैको प्रति कुनै पनि ईर्ष्या दोष वगेरा या राग द्वेष केही पनि हुँदैन, केही पनि छैन। योगीजीले भन्नुभएको छ बमलाई ओमले पानी पानी गराउँछ भनेर, त्यो ओमको विद्या हामीले पढ्नु पर्यो, पढाउनु पर्यो। त्यो ओमको विद्या पढिसकेपछि अनि त्यसपछि कसको मनमा जाग्छ कि भाइ मतलब मैले अणु बम खसाल्नु पर्छ भनेर, आणविक बम खसाल्नु पर्छ भनेर कसको मनमा जाग्दछ? त्यस्तो इच्छा कसै पनि हुँदैन। जो भाइचारा हामीमा बढिराखेको छ, भइराखेको छ, पहिलेकै दर्शन हो। हाम्रो शिक्षा दीक्षा अथवा कर्म सम्पूर्ण चिज कसरी गर्ने भनेर योगीजीले 2008 सालमा नै खाका कोर्नु भएको छ। कर्मवीर महामण्डल एउटा संस्था निर्माण गरेर 2008 सालमा नै उहाँले यस्तो हामीलाई खाका कोरेर दिनुभएको छ र उहाँले फेरि खाका कोरेर दिनु भएन। जस्तै हामीले कुरा गऱ्यौँ, कुरा गरेर छोडियो, तर उहाँले एक पल पनि उहाँले यस्तो छोड्नु भएन। कर्म गरेर त्यस्तो किसिमको उहाँ हुनुहुन्थ्यो, उहाँले लेखेर उहाँले राख्नु भएन, सम्पूर्ण कर्म उहाँले गरेर छोड्नु भयो। एक पल पनि उहाँले समयलाई व्यतीत हुन दिनु भएन। हामी देख्थ्यौँ उहाँको यति तन्तलापुर घाम छ, गुरु महाराज एकछिन विश्राम गर्नुपर्छ, अहिले हुँदैन, होइन त्यो त उसको काम हो, हामीले त आफ्नो काम गर्नुपर्छ, हामी त हिँड्नुपर्छ, लाग्नुपर्छ। जाडो भइराखेछ, पानी परिराखेछ, यो एकछिन पर्खेर जानुपर्छ, होइन जाने हो। उसले उसको कर्म गर्छ, हामीले आफ्नो कर्म गर्छ भनेर हामीलाई हिँडाल्नु हुन्थ्यो। बसलाई नकुर्ने, बस जहाँ भेटिन्छ त्यहीँ चढ्ने, हाम्रो आफ्नो बसमा चढ्नुपर्छ भन्नुहुन्थ्यो। है यो यसरी यो कर्म कसरी गर्ने भन्दै उहाँले कर्मवीर महामण्डल 2008 सालमा गठन गरेर त्यसको माध्यमबाट हामीले के गर्ने, हाम्रो कर्तव्य अधिकार के हो भन्ने बारेमा यहाँ कर्मवीर महामण्डल भन्ने छ, त्यसको 16 उपमण्डल छ, त्यसको कार्यक्रमहरू उहाँले दिनुभएको छ। यदि हामीले यसलाई कार्यान्वयन मा लग्यौँ भने हामी निश्चय अकर्मण्यता रहन सक्दैनौँ। तर हामीले त्यसलाई कर्ममा कसरी उतार्ने, त्यस्तै गरेर अहिले हाम्रो देवघाट यो मा बागेश्वरीमा योगी नरहरिनाथ आश्रम छ, त्यो आश्रममा हामीले समावेशी गुरुकुल सञ्चालन गरिराखेका छौँ। जसरी हाम्रा मुस्लिम भाइले संस्कृत पढ्न पाउनुपर्छ भन्नुभयो सबैले र मानव जातिले, त्यस्तै गरेर त्यहाँ त्यो समावेशी गुरुकुल छ र त्यो गुरुकुललाई
याउरीको सबैको ममता रहन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। सबैले त्यस गुरुकुललाई अथवा अन्यत्र पनि गुरुकुलहरूलाई मा सहयोग गर्न सक्नुहुन्छ। योगीजीले एउटा आधार भूमि बनाइदिनु भएको छ जहाँ हामीले यो गौशाला गुरुकुल र आयुर्वेद शिक्षाको लागि उहाँले आफ्नो जीवनकालमा केही कर्म गरेर जानुभयो, कोटियोम गर्नुभयो। कोटियोम मात्रै होइन, कोटियोमभित्र त्यो एक महिनाको कोटियोमको समयमा आयुर्वेद सम्मेलन, साहित्य सम्मेलन, कवि सम्मेलन, यस्तो सम्मेलन गरेर उहाँले सबैलाई कर्म क्षेत्रमा उतार्नुभयो। आफू स्वयंसेवक रहनुभयो र सबै साथीभाइहरूलाई स्वयंसेवकको रूपले कर्म गर्नुपर्छ भनेर देखाउनु भयो। पैसाले होइन, पैसाले कर्म हुँदैन, तलब लिएर तलबले कर्म हुँदैन। यदि मेरो मनमा लाग्यो भने म राति 12 बजेसम्म पनि कर्म गरिराखेको हुन्छ, तर हामी तलब लियो भने घरि हेऱ्यो कहिले, मतलब 5 बजे के भन्छन्, 4:30 बजे भाग्ने कि 4:45 बजे भाग्ने कि कति छिटो जाने भन्ने आफ्नो चञ्चलता हुन्छ। यदि मेरो कर्म मैले गर्ने हो भन्ने मलाई छ भने मैले त्यो 7-8 बजेको मैले थाहा पाउँदैन, किनकि म त्यो कर्ममा लागिरहेको छु, म घरिको उसमा लागेको छैन, म त्यो तलबको कुरामा लागेको छैन, होइन। त्यसैले स्वयंसेवक भनेको यो विश्वमै सबभन्दा ठुलो कुरा हो, महान कुरा हो। स्वयंसेवक बनेर कर्म गर्नु, मतलब आफै अनुशासित भएर कर्म गर्नु आफैमा, यही हाम्रो यो हिन्दू धर्म। हिन्दू धर्म भनेको वितृष्णा फैलाउने, दङ्गा फैलाउने त्यो होइन, हिन्दू धर्म भनेको मानव दर्शन, सबभन्दा हामीले बुझ्नुपर्ने त्यो मानव दर्शन हामीले जानिसकेपछि हामीले कसैलाई पनि मतलब यस्ता उस्ता यस्तो कुरा भन्ने र गर्ने कुरा हुँदैन। त्यसो भएको हुनाले त्यो हिन्दू धर्मको मानव दर्शन को ज्ञान हामीलाई हुनुपर्छ, गर्नुपर्छ, संस्कृत पढ्नुपर्छ। हाम्रा विदेशी मित्रहरूले, युरोपका राष्ट्रहरूले संस्कृतमा संस्कृत पढाउने विश्वविद्यालय आदिहरू खोलेर संस्कृत पढाइरहनु भएको छ भने हामीलाई किन वितृष्णा संस्कृत पढ्नमा? त्यो नराम्रो शिक्षा होइन, राम्रो शिक्षा, मानवीय शिक्षा हामीले सबैले पढ्नुपर्छ, जान्नुपर्छ। त्यसैले यो यसको लागि हामी सबैको भावना जाग्नु पर्यो, पहिला भावना जागेर त्यसपछि हामी काममा लाग्नु पर्यो। सबैको एकै कौडीले यो काम हुन्छ, किनकि योगीजीले गरेर देखाउनु भएको छ। दाङमा संस्कृत विश्वविद्यालय स्थापना गर्नुभयो, संस्कृत विश्वविद्यालय आफ्नै सक्षमतामा, आफ्नै स्वावलम्बीमा हामीले गर्न सक्छौँ भनेर उहाँले 1200-1300 बिघा त्यो भूमि प्राप्त गर्नुभयो संस्कृत विश्वविद्यालयको लागि। यदि त्यो कुरा हामीले बुझ्न सकेको भए आज हामीले सरकारको मुख ताक्नुपर्ने थिएन होला, तर हामीले त्यो भूमिलाई सदुपयोग गर्न जानेनौँ। हामीले त्यही कर्मक्षेत्र हुन्थ्यो, गौपालन हुन्थ्यो, कृषि हुन्थ्यो, गौपालन गएपछि दुध घिउ हुन्थ्यो, मल हुन्थ्यो, सबै कुरा त्यहीँबाट प्राप्त हुन्थ्यो। अनि त्यो त्यही एउटा कर्म गर्ने ठाउँ हुन्थ्यो। हामी अहिले मर्निङ वाक, बेलुका वाक, केक वाक भनेर घुम्छौँ नि, होइन, आफ्नो खेतीमा हात पाखुरा लगाएपछि त अनि त्यो मर्निङ वाक त चाहिँदैन थियो होला, त्यो समयको सदुपयोग हुन्थ्यो होला। हामीले समयको सदुपयोग गर्न जानेनौँ हामीले। त्यस कारणले हामी चाहिँ निठल्ला बनियो, अहिलेको शिक्षाले हामीलाई निठल्ला बनाउने सिकायो, पश्चिमा शिक्षाले हामीलाई निठल्ला बनाउने सिकायो, शिक्षाले त्यस्तो बनायो। हाम्रो गुरुकुलको शिक्षाले के भन्छ भने हाम्रो 100 वर्ष बाँच 200 वर्ष बाँच स्वावलम्बी प्रहरी जस्तै सबै कर्म आफैले आफै गर्ने सिकाउँछ, सम्पूर्ण कर्म आफै गर्ने, अर्काको पर निर्भर नपर्ने। गाई पालेपछि दुध खान पाइन्छ, घिउ खान पाइन्छ, दही खान पाइन्छ, मही खान पाइन्छ, अनि त्यसबाट त्यो मलबाट के भन्छन् उब्जनी हुन्छ,
दूध घिउ मात्रै हैन तपाईको के भन्छन् गाईको मुटले अहिले त दूध भन्दा गाईको मुट 1000 रुपैयाँ पर्छ यो 1 लिटरलाई हाम्रो आश्रमले बिक्री गरिराखेको छ गाईको मुट हाम्रो आश्रमले बिक्री गरिराछ गाईको मुट 1000 रुपैयाँ पर्छ 1 लिटरलाई दूधलाई कति पर्छ 80-90 रुपैयाँ हैन 1 लिटरलाई हो अनि त्यो 1000 रुपैयाँ हाल्नुको अर्थ के हो त्यसले क्यान्सरको रोग ठीक गर्छ मुटुको रोग ठीक गर्छ जुनसुकै रोग हाम्रो शरीरमा लागेको छ त्यसलाई निर्मूल पार्छ फेरि त्यो रोग कहिले पनि नआउने गरेर त्यो गोमूत्रले ठीक गर्छ त्यो गोमूत्रको काम हो त्यसकारणले हामीले गाई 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 भनेको म पनि गोठालो 15 वर्षसम्म देवघाटमा गाई चराको मान्छे हो छ्याङ्जामा गाई चराको मान्छे हो म राजस्थान जोधपुरमा पनि गएर गाई चराको म गोठालो अरू साथीभाइहरूले भन्छ ए गोठालो नभन् भन्छ मलाई के को लाज गोठालो भन्न मैले गरेको काम हो मलाई लाज छैन गोठालो भन्नलाई म गोठालै हो अहिले पनि मलाई रहर लाग्छ गोठालो गर्न अहिले पनि म यो अल्झनमा नहुने भने मलाई गोठालै गर्न ठिक छ यो झन्झट यो प्रपञ्च भन्ने किन त्यसले दिन्छ सबैलाई स्वस्थ बनाउँछ सबैको मतलब हामीलाई अस्पताल धाउनै पर्दैन पेट चिर्नै पर्दैन गोमूत्र हामीले नित्य यति एक पस्रो भन्छ नि एक पस्रो गोमूत्र हामीले खाएपछि त्यो मान्छेलाई जीवनभरि कुनै रोग लाग्दैन हामीले के भन्छ शुद्ध हुने भनेर यो के भन्छन् जुटो सुटोमा गोमूत्र खान्छ खाँदैन किन खाएको त्यही स्वस्थ रहनको लागि त्यही क्यान्सर नलागोस् भन्नको लागि त्यही मुटुको रोग नलागोस् भन्न लागि अन्यत्र अरू रोग नलागोस् भन्न लागि सुगरको लागि सुगरलाई पनि यसले ठिक गर्छ हो यहीँ तपाईँ विश्वास गर्नु भन्ने यहाँ विश्व रूपमा एउटा माताजी हुनुहुन्छ उहाँ लगिरहनु भएको छ क्यान्सरको विश्वास गर्नुहुँदैन भने एकजना दिल्ली अपोलो अस्पतालमा गएर चेक गराएर आएर यहाँको त्यही गोमूत्र खाएर उहाँ ठिक हुनुभएको छ स्याङ्जाको आश्रमले पनि खट्टम छ अब तेरो दिन छैन भनेर पठाएको सेगुपाटे भएको मान्छे स्याङ्जाको अर्क खाएर ठिक भएर अनि उसले चाहिँ अर्को प्यान्ट सिलाएर लगाउनु पऱ्यो उसलाई पहिला त के भन्छ सेगुपाटे थियो पछि चाहिँ ऊ मोटाएपछि अर्को प्यान्ट सिलाएर लगाएको उदाहरण छन् त्यसैले अब एउटा यो योगीजीबाट प्रतिपादित केही यो आजकालमा योगीजीले दिएको कुरामा यो कर्मवीर महामण्डलको केही भूमिका छ छोटो अनि त्यसपछि एउटा कुरा भनेर म समापन गर्छु कुनै पनि देशको उत्थान त्यो देशवासीहरूको परिश्रम र बुद्धिमानीमा निर्भर गर्दछ जुन देशमा प्राकृतिक सम्पत्ति छ स्वावलम्बी हुनलाई आफ्नै परिश्रम र आफ्नै सानो पुँजी अनुसार योजना बनाई कर्मवीरका स्वयंसेवकलाई राष्ट्र उत्थानका कार्यमा प्रवृत्त गराउन यो पुस्तिकाको उपयोगिता सिद्ध होला भन्ने उम्मेद गरिएको छ कर्मवीर महामण्डल अब यसमा एउटा एक नम्बरमा शिक्षा सुधार मण्डल एक नम्बरमा शिक्षा सुधार मण्डल छ साना साना ग्राम टोल पाठशालाको आयोजना गरी ग्रामका पण्डित लेखे पढेकाहरूलाई मुष्टिका कोष भनेको मुठी हाम्रो पहिला भोजन बनाउँदाखेरि एक मुठी परसार्ने चलन थियो हामी जोगीलाई पनि भिक्षा माग्ने अधिकार छैन गुरुकुलमा पढ्ने विद्यार्थीहरूलाई भिक्षा माग्ने अधिकार छ जबसम्म ऊ 25 वर्षसम्म गुरुकुलमा पढ्छ तबसम्म उसले भिक्षा मागेर पढ्ने अधिकार छ हामी जोगीहरूले त यहाँ भ्रष्टाचारी गरेको त्यहाँ मतलब त्यो भिक्षा माग्न जान्छन् दिदीबहिनीहरूलाई ठग्छन् होइन त्यो के भन्छन् पित्तलको डल्लो ल्याएर सुनको डल्लो ल्याएर ठग्ने गाउँ गाउँमा कति छन् यस्ता ठगहरू
त्यो गाउँले बहिष्कार गर्नुपर्छ त्यस्तालाई, त्यस्ता ठगलाई बहिष्कार गरिदिनुपर्छ, गाउँभित्र पस्न दिनु हुँदैन। त्यो मुष्टि योजना, त्यो मुष्टि कस्तो मुष्टि भन्दाखेरि बलियो मुष्टि, सबैको भावना भएको मुष्टि। कस्तो भावना होला, एक मुठी दिएर त्यो के भन्छन् बलवान हुन्छ, शक्तिशाली हुन्छ एक एक मुठीले। फेरि के हुन्छ, भोजन पकाउने बेलामा हामीलाई एक माना चामल लाग्छ भने त्यसबाट एक मुठी निकालेर हामीले हामीलाई एकजनालाई कति कति दानाको फरक पर्यो, दुई दाना तिन दानाको फरक पर्यो, हामी दुई तिन दाना कम खाएर हामी भोको हुन्छौँ त हो। त्यो यति सरल तरिका छ, हाम्रो गुरुकुल परम्परा चलेको यसरी हो। अहिले विद्यालयमा पढाउनको लागि 18-20 जना शिक्षक चाहिन्छ, तर पहिले हाम्रो गुरुकुलमा एउटै कुल गुरुले सम्पूर्ण चिज पढाउनुहुन्थ्यो त, एकै एउटै कुल गुरुले 16-17 सय विद्यार्थीलाई पढाउने चलन हो। अहिले यो महँगो शिक्षा, पैसाको शिक्षा, भाइमारा शिक्षा, गद्दारी गर्ने शिक्षा, निकम्मा बनाउने शिक्षा, मैले त पढेको छु मैले काम गर्नु होइन, ढिलो लाग्छ यो लाग्छ, च्याट्टो परे चिटिक्क परे प्यान्ट सर्ट लगाए उभियो अनि खाने बेला केही पनि छैन, के गर्ने। हामीले गाई पाल्नु सिकायो त गाई पाल्छ नि, परिश्रम गर्छ नि, गाईको दुध खान्छ मजा, अरू केही नपाए पनि गाईको दुध खाए, गाईको दुध मारे खाए पनि हामी चाहिँ पुष्टि हुन्छ, दीर्घ सोचको विचार तीव्रता हुन्छ गाई गाईको दुधमा, त्यो क्षमता छ। भैँसीको दुधमा मोटाउने क्षमता छ, बोसो लगाउने क्षमता छ भने गाईको दुधमा हाम्रो मस्तिष्कलाई तीव्रता गराउने क्षमता राख्छ। गोमूत्र त्यसै 1000 रुपियाँ लिटरमा बिक्री हुँदैन, त्यस्तै त्यो मुष्टि योजनाद्वारा अहिले त्यो हरायो, मुष्टि योजना हरायो। ए कसले गर्छ यस्तो झन्झट, किन गर्ने यो, किनकि त्यसको ज्ञान छैन, ज्ञान भएन। म एक मुठीले के गर्छ भन्ने, एक मुठीले राष्ट्र बनाउँछ, एक मुठीले राष्ट्र बनाउँछ, एउटा एउटा च्यान्द्रा मिलेर लट्ठो बन्छ, भाबियाको एउटा एउटा च्यान्द्रो मिलेपछि लट्ठो बन्छ, एउटा च्यान्द्रोले के गर्छ, पाँचवटा औँलाको एक मुठी बनेपछि मुठी बन्छ, बल हुन्छ, एउटा औँलाले के गर्छ, एक्लो बृहस्पति झुटा दुईमा छ, पौढ शिक्षा, महिला शिक्षा, धर्म शिक्षा, आधार शिक्षा, शिल्पकला कौशलको शिक्षा र समकक्ष स्तरमा काम पढाइ गर्न जसबाट ग्रामका जनताले आर्थिक व्यवसाय गर्न सुविधापूर्वक इलम पाउन सकुन्। तिनमा छ शिक्षा प्रचारक स्वयंसेवक दल बनाई जिल्लामा प्रत्येक नरनारी धनाढ्य जनताप्रति शिक्षाको व्यापक प्रचार गरी शिक्षा दान यज्ञ खडा गरी धनी र दानी वीरहरूबाट शिक्षालय आदि बनाउन जग्गा धन जसले जे दिन्छन् एकत्रित गर्ने र जुन जिल्लाबाट जति सञ्चय हुन्छ त्यस्तै जिल्लाका दाताहरूका मनसाय मुताबिक शिक्षामा खर्च गराइदिने। चार, प्रत्येक जिल्लाको शिक्षाको प्रशासन गर्न सरकारबाट जिल्ला समिति गठन गराउने र जिल्ला समितिबाट शिक्षाको उन्नतिलाई त्यो रुल नियम प्रशासन गरी शिक्षाको व्यापक बन्दोबस्त गर्ने। पाँच, प्रत्येक कर्मवीरका सदस्यले आफू र अर्काका घर परिवारलाई अनिवार्य शिक्षा गराउने, राष्ट्र उत्थानको गम्भीर र पवित्र प्रतिज्ञा गर्नुपर्दछ। छ, धार्मिक शिक्षा हुनै पर्दछ, संस्कृत पाठशाला र धार्मिक शिक्षाको अर्थात् वेद पुरोहित कर्म देश कर्महरूको ब्राह्मण बालकहरूलाई विशेष रूपले पढ्नको व्यवस्था गर्ने, जिल्लाका पुस्तकालय जिल्लामा पुस्तकालय राख्ने र गरिबलाई पुस्तक दान गर्ने, व्यक्तिबाट प्राप्त भएकोमा वितरण गर्ने। आठ, राष्ट्रिय शिक्षा कस्तो हुनुपर्दछ त्यसको प्रचार गर्ने, कर्मवीरका प्रधान शाखा रहेका ठाउँमा उपरोक्त किसिमबाट कर्मवीर महामण्डलको शिक्षा प्रचार गर्ने ध्येय हुनेछ। दस, पाठशालाहरूमा सैनिक शिक्षा र कसरत खेल व्यायाम र प्राचीन कसरतहरू पनि राखिनुपर्दछ। एघार, जिल्ला जिल्लामा रहेका सरकारी
या जनता का आर्थिक सहायता ले संचालक समिति द्वारा चलाइएका स्कूल हाई स्कूल संस्कृत स्कूल पाठशालाहरूलाई सुचारू रूपले चलाउन कर्मवीर संचालक समिति जनता तथा सरकारलाई यथाशक्य सहयोग र सहायता दिई चलेका ठाउँहरूका स्कूलहरूको उन्नति गर्ने गराउने। 12 जिल्ला जिल्लामा अर्थको अभावले स्कूल चलाउन नसकेकोमा जनतामा शिक्षाको उपयोगिताको प्रचार गरी धनी भलाडमी र सरकारबाट चन्दा एकत्रित गरी मुष्टिकोष भन्ने अनि मुष्टि त्यो एक मुठीको जुन मैले भने त्यो मुष्टिकोष तथा व्यापारको निमित्त समेत सरकारी सङ्घहरूको समेत आयोजित गरी जिल्लै पछि जिल्ला शिक्षा विकास आर्थिक कोष खडा गरी गराई त्यसबाट जनतालाई समतालाई व्यापार र अन्य ब्याजहरूबाट मूलधनको संरक्षण गर्दै आम्दानीले शिक्षालयको खर्च चलाउने भनेर यो पहिलोमा शिक्षा कसरी चलाउने भन्ने यो 12 बुँदा 2008 सालमा नै उहाँले दिनुभएको छ र यसरी हामीले जबसम्म हामी मतलब शिक्षा त शिक्षा 2 दुना 4, 4 दुना 8, 16 दुना 32, 32 दुना 64 गर्ने शिक्षा होइन, हामी मानवीय शिक्षा पहिला हाम्रा बालक बालिकाहरूको त्यो कोमल हृदयमा राख्न सक्यौँ भने बल्ल शिक्षाको शिक्षा हुन्छ। न त शिक्षा भन्छन् अहिले एमए बिए गरेका समाचार वाचकहरूले पनि शिक्षक भन्छन्, शिक्षक भन्न सक्दैनन्, कक्षा रक्षा भन्न सक्दैनन्, रक्षा मन्त्रालयलाई रक्षा मन्त्रीले के गर्छ, रक्षा मन्त्रालयलाई रक्षा गर्न सक्छ र आफू रक्षा मन्त्रीको आफ्नो शुद्ध उच्चारण गर्न नसकेपछि राष्ट्रको रक्षा गर्न सक्छ, रक्षा मन्त्रीले रक्षा गर्न सक्नुपर्छ, रक्षा भनेर आफ्नो रक्षा मन्त्रीको उच्चारण गर्न सक्नु, रक्षा मन्त्री होइन शिक्षा मन्त्री होइन, त्यसलाई अपमान गरेर त्यो शब्दलाई अपमान गरेर उच्चारण गरेपछि अनि उसले पनि हामीलाई अपमान गर्छ, त्यसको स्वरूप के हो होइन, तपाईँको स्वरूप जे छ त्यो स्वरूपलाई बिगारेर जे नाम छ त्यसलाई उल्टो नाम बोल्यो भने तपाईँलाई रिस उठ्छ, हामीलाई रिस उठ्छ, त्यस्तै जस्तो हामीले यसलाई शुद्ध उच्चारण गर्न नसक्ने हाम्रो शुद्ध शिक्षा नहुने त्यो शिक्षा होइन,